दिदीको बिहे हुने भयो। यो कुराले म जति खुसी को भयो होला र। दिदीको बिहेको कुरा छिनेको दिनदेखि मेरो त भुइँमै खुट्टा थिएन। बिहेको केही दिन अघिबाट घरमा आएका पाहुनाहरूले जिस्काउन थाले, यो त आफ्नै बेजस्तो गरी बुलुक बुलुक गर्दै बुल्किन्छ त हौ। यसरी मेरो बुलुक बुलुकमा सबैले आनन्द लिइरहेका थिए। तर उनीहरूले भने जस्तो मलाई मेरै बिहे हो भन्ने चाहिँ लागेकै थिएन। मलाई धेरै माया गर्ने मेरी दिदीको बिहेमा म साह्रै खुसी भएकी थिएँ। मैले सानैदेखि उसको खुसीमा आफू खुसी हुन सिकेकी थिएँ। हरेक रात म आमालाई छोडेर उसैसँग सुत्न जान्थेँ। उसले पनि मलाई आमाले जस्तै गरी छातीमा टाँसेर सुताउँथे। सुत्ने बेलामा सधैँ जलपरीको कथा भन्थे। स्कुल जाँदा पनि सधैँ हात समातेर आफै लिएर जान्थे। मलाई मेरी दिदी हाँसेको साह्रै मन पर्थ्यो। ऊ हाँसेको दिन मलाई सबैभन्दा उज्यालो दिन जस्तो लाग्थ्यो। ऊ रोएको दिन कालो बादल लागे जस्तो लाग्थ्यो। मेरी दिदी जुनु म भन्दा 4 वर्ष जेठी हो। अहिले म 21 वर्षकी भएँ। दिदी 25 की। दिदीको पढाइ सकिएदेखि उसको बिहेको कुरा चल्न थालेको हो। दिदीले भनेकी थिए 25 नपुगी बिहे गर्दिन, बिहे भनेको केटाकेटीको खेल होइन। दिदीले निकै गम्भीर भएर भनेकी थिए यो कुरा। यसो भन्दा उसको अनुहारमा चरम आत्मविश्वास देखिएको थियो। म उसको त्यो आत्मविश्वासबाट असाध्यै प्रभावित भएकी थिएँ। त्यति बेला मलाई दिदी यो संसारकी सबैभन्दा सुन्दर र बलशाली नारी हो भन्ने लागेको थियो। मैले मनमा नै प्रण गरिसकेकी थिएँ, म पनि दिदी जस्तै बन्छु र घरमा चाँडै बिहेको कुरा मिल्यो भने भन्नेछु, 25 नपुगी बिहे गर्दिन, बिहे भनेको केटाकेटीको खेल होइन। हामी धेरै अभावमा हुर्केका थियौँ। झापाकै कमल झोडामा अलिकति जमिन थियो। त्यो अलिकति जमिनमा जतिसुकै मेहनत गरेर बाली लगाए पनि हाम्रो परिवारलाई 2 छाक खान धौधौ पर्थ्यो। बा भारतको नक्सलबारी पुगेर चियापत्तीको बोरा ल्याउँथे। रातभरि चियापत्ती जोख्दै प्लास्टिकमा प्याक गर्दै बन्द गर्थे र हरेक दिन बिहानैदेखि साइकलमा चियापत्तीका प्याकेटहरू लिएर गाउँ गाउँ घुम्थे। उनले दुःख गरेर कमाएको अलिकति पैसाले बल्ल तल्ल हाम्रो फी तिर्न पुग्थ्यो। आमा सधैँ बिरामी भइरहनुहुन्थ्यो। एउटा दाजु थियो, तर ऊ बिहे लगत्तै छुट्टिएर बस्न थाल्यो। बाको एक्लो कमाइले परिवार पाल्न धेरै गाह्रो थियो। झापा भनेर के गर्नु, हाम्रो कमल झोडा गाउँ दुर्गम नै हो। यही गाउँको सिरानमा हाम्रो घर थियो। त्यो पनि बुबा या दाजुले जोडेको सम्पत्ति होइन। बहिनीको दुःख देख्न नसकेर मामाले आमालाई दिएको सम्पत्ति हो। त्यही सम्पत्ति नै हाम्रो बाँच्ने आधार थियो। मलाई +2 पछि पढ्ने अनुमति भएन। यस्तो अनुमति कसले दिएन? बुवाले नदिएको होइन, आमाले पनि नजा भनेको होइन। दिदीले त झन् पढ्नै पर्छ भनेकी थिए, तर गरिबीले नजा भन्यो। छिनछिनमा बिग्रने आमाको स्वास्थ्यले घर छोडेर कतै जाने अनुमति दिएन। घर नजिकै क्याम्पस पनि त थिएन। डेरामा बसेर पढ्न घरको आर्थिक हविगतले अनुमति दिएन। अनि हामी बीच सल्लाह भयो, दिदी उच्च शिक्षामा लाग्ने र बहिनीले घरमा सघाउने। पछि दिदीको राम्रो जागिर र राम्रो गृहस्थी भएपछि दिदीले बहिनीलाई हेर्ने। दिदीले मन दुखाएर भने, सानु तैँले मेरा लागि यत्रो त्याग गरिस्, म केही भन्न सके भने तँलाई जीवनभर बिर्सन्न, तँलाई कमजोर बन्न दिन्न। दिदीले यति भनेपछि म ढुक्क भएकी थिएँ अनि मेरो हातबाट किताब छुटेको थियो। त्यसपछि मैले कुटो कोदालो बोकेर खेतबारीमा ढुङ्गा माटो पढ्न थालेकी थिएँ। आफ्नै अनुभव र भोगाइको किताबबाट बिउ बिजनको प्रकार, बाली नालीमा लाग्ने रोग र रोकथामका तरिकाहरू पढ्न थालेकी थिएँ। अक्षरसितको मेरो साइनो टुट्यो र जोडियो। माटोसित हाइब्रिड गोलभिडा र काउलीसित, धान मकै अनि रायो र करेलासित। दिदी मेहनत गरेर पढ्दै थिए। घरमा उसका अनेक मोटा मोटा किताब थिए। दिदीले ती किताबहरू पढिरहँदा ऊ मलाई संसारको सबैभन्दा बुद्धिमान केटी लाग्थे।
पढाइमा पनि ऊ तेज थिए। समाजशास्त्रमा स्नातकोत्तर सकेकै केही दिनमा उसले एउटा एनजिओमा सानोतिनो काम पनि पाए। म त्यो दिन ऊभन्दा बढी खुसी भएकी थिएँ। मैले गरेको मेहनत र त्याग खेर गएन। उसले जागिरमा पनि आफ्नो इमान्दारिता र मेहनत देखाए। सबैले उसको कामको प्रशंसा गर्न थाले। तलब आएको दिन ऊ सबै पैसा ल्याएर आमाको हातमा राखिदिन्थे। घर चलाउन पहिलेभन्दा निकै सहज हुन थाल्यो। अध्ययनले जुनु दिदीलाई साह्रै आत्मविश्वासी बनाएको थियो। जागिर खाएपछि त झन् अनेक किसिमका मान्छेहरूसित सङ्गत हुन थाल्यो उसको। त्यसले उसलाई अझै परिपक्व बनाएको थियो। ऊ मनको कुरा मनमै गुम्साएर राख्दिनथे। जे जस्तो छ भनिहाल्थे। अन्याय अत्याचारको विरोधमा खुलेर बोल्थे। कसले के भन्ला भनेर डराउँदिनथे। बिस्तारै गाउँमा ऊ लोकप्रिय हुन थाले। खास गरी महिलाहरूमाझ ऊ चर्चित भइसकेकी थिए। महिलाका हक अधिकारका सवालमा ऊ जोसित पनि भिडिहाल्थे। कतिको घर झगडा मिलाइदिन्थे। कति महिलामाथि भएका घरेलु हिंसामा महिलालाई प्रतिकार गर्न प्रेरित गरेकी थिए। दिदीले गर्दा नै कति पीडित महिलाले न्याय पाएका थिए। मलाई थाहा थियो म दिदी जस्ती हुन सक्दिनँ, तर दिदीको हरेक उपलब्धिमा म खुसी थिएँ। दिदीको लोकप्रियतामा म मक्ख थिएँ। दिदीको बिहेका लागि अनेक किसिमका प्रस्ताव आउन थाले। दिदीले भने हरेक प्रस्तावलाई अस्वीकार गरिरहेकी थिए। कति प्रस्ताव त सम्पन्न घरबाट पनि आएका थिए। राम्रा जागिरे केटाहरूको पनि प्रस्ताव आएको थियो, तर दिदीले कसैलाई पनि हुन्छ भनिन। उसको यो कुराले बुबा आमाहरू चिन्ता गर्न थाल्नुभयो। जागिरे असल केटो र हुने खानेका घरमा जुनु परिदिए सानुको जीवन पनि सुध्रिने थियो। खै जुनुको सोचाइ के हो कोने? बुबा आमासित गनगन गरिरहनुहुन्थ्यो, तर उहाँ पनि सोझै दिदीलाई केही भन्न सक्नुहुन्नथ्यो। केही सिप्न लागेपछि आमाले सोध्न थाल्नुभयो, ए जुनु, यति राम्रा राम्रा घरबाट कुरा आएका आइछन्, तैँले भने कसैलाई पनि मन पराउँदिनस्, के हो तेरो कुरो? हामीलाई खुलस्त भन्। दिदीले केही भनिन। उसले खुलस्त कुरा गरिन। त मेरी बहिनी मात्र होइनस्, मेरो सबैभन्दा नजिककी साथी होस् भन्न त यसै भन्थे जुनु दिदी, तर मलाई साथी नै ठाने पनि मसित पनि खुलस्त कुरा गरेकी थिइन। उसले एउटा जरुरी काम छ, त पनि मसित बिर्ता मोड हिँड। एक दिन उसले मसित बिहानै यसो भने। दिदीले भनेपछि म नजाने कुरै भएन। मसँगै बिर्ता मोड पुगे। त्यहाँ पुगेर बल्ल थाहा पाएँ ऊ कसैसित प्रेम गर्दै रहेछ। त्यसैले पो अरूसित बिहे गर्न नमानेकी रहेछ। हामी एउटा रेस्टुरेन्टमा बस्यौँ। म अलिक टाढा बसेँ। दिदी र दिदीको प्रेमी निकै बेरसम्म गुनगुन गरिरहे। उनीहरू बीच के कुरा भयो मैले सुनिन, तर उनीहरूको हाउभाउबाट मैले उनीहरू बीचको माया प्रीतिमा केही समस्या उत्पन्न भएको छ भन्ने बुझिहालेँ। घर फर्किँदा दिदी आफैले भने, म प्रवीणसित प्रेम गर्छु, तर ऊ हामी भन्दा पनि गरिब छ। उसको पढाइ पनि पुरा भएको छैन। उसले त आज भोलि नै बिहे गरौँ भन्छ, तर मैले मानेकी छैन। समस्या यो रहेछ। मैले बल्ल बुझेँ। अहिले मैले बिहे गरेँ भने मेरो कमाइले उसको र मेरो खर्च पनि पुग्दैन। म कसरी तिमीहरूलाई पालुँ? अनि तिमीहरूलाई बिचलीमा पारेर मलाई कुनै गृहस्थी बसाल्नु पनि त छैन। बरु बिहे नै गर्दिन। दिदीले हाम्रो कारणले प्रवीणसित बिहे गर्न नसकेकी रहेछ। प्रवीणको माया मार्न नसकेर अरूसित बिहे गर्न पनि सकेकी रहेनछ। मैले बल्ल दिदीको अन्तर्द्वन्द बुझेँ। ऊ त समस्यामा पो रहेछ। म चुपचाप उसको पछि लागेँ। उसको समस्याको समाधान पनि त मसित थिएन। निकै बेरपछि मैले यति मात्र भन्न सकेँ, दिदी त प्रवीणसित बिहे गर, हामी दुःख गरेर बाँचौँला। मेरो कुरा सुनेर दिदी बाटैमा भक्कानिएर रोई। उसँगै म पनि रोएँ। एक दिन अचम्मै भयो। जुनु दिदीले बिहे गर्छु भनी, तर प्रवीणसित होइन, भद्रपुरतिरको केटासित। केटो पढे लेखेको थियो। कलेजमा अङ्ग्रेजी विषय पढाउने स्थायी उपप्राध्यापक थियो। पुर्ख्यौली खेतीपाती पनि प्रशस्त भएको।
दिदीले प्रवीणको माया किन मारी र किन यो क्याम्पस पढाउने केटासित बिहे गर्छु भने यो कुरा मैले बुझ्नै सकिनँ। एक दिन आँट गरेर सोधे, दिदी तैँले किन यस्तो निर्णय गरे कि के प्रवीणसित तेरो झगडा पर्यो? उसले जागिर पाएन या उसले तसँग बिहे नगर्ने भन्यो? त्यति बेला उसको अनुहारमा कुनै निराशा थिएन। अत्यन्तै खुसीका साथ उज्यालो अनुहार पारेर भने, यसपटक एउटा जुवा खेले कि मैले आफ्नै जीवनसित एउटा रिस्क लिए कि यसको परिणाम सुखद पनि हुन सक्छ, दुःखद पनि। दिदी म भन्दा धेरै पढे लेखेकी थिए र त यस्तो कुरा भन्न सकी। मैले पनि उसले जति पढ्न पाएको भए सायद उसको यस्तो जटिल कुराको अर्थ सजिलै बुझ्ने थिएँ होला। मैले जुनु दिदीसित थप केही सोध्न सकिनँ, तर मेरो दिमागमा उसले भनेको कुरा बसिरह्यो। मैले जुवा खेले कि मैले रिस्क लिए कि। आमाले पनि जुवा खेल्नुभयो। ठुलो रिस्क लिँदै दिदीको बिहेको लागि 3 कट्ठा मध्ये 1 कट्ठा जमिन बेचिदिनु भयो। त्यसबाट आएको पैसाले दिदीको बिहेका लागि गरगहना र लुगाफाटो किनिदिनु भयो। वर्षौंदेखि मैले धेरै जसो दिदीकै जडौरी लुगा लगाउने गरेकी थिएँ। यसपटक आमाले मलाई पनि नयाँ लुगा किनिदिनु भयो, त्यो पनि मेरै रोजाइको। म झन् खुसी भएँ। साँच्चै भन्दा मेरा गोडाले भुइँ टेकेकै छैन जस्तो लाग्थ्यो। म हिँड्दा पनि माथि माथि उडे झैँ महसुस गर्थेँ। त्यसैले त पाहुनाहरूले भन्ने मौका पाएँ, यो त आफ्नै बे जस्तो गरी बुलुक बुलुक बुल्किन्छ त बाबै। बिहेको अघिल्लो दिन कसार बाटियो, सेल र फुरनदानाहरू तयार भए। स्वयम्वरका लागि दुबोको माला पनि तयार भयो। त्यो दिन हाम्रो घरमा कहिल्यै नआएको उज्यालोले प्रवेश गरेको थियो। कहिल्यै नआएको खुसी आएको थियो। सबैको अनुहार हाँसी खुसी देखिन्थ्यो। म जति खुसी त अरू कोही थिएनन्, तर बेला बेलामा मेरो मन दिदीले केही दिन अघि भनेको कुरामा पुगेर अड्किन्थ्यो। यसपटक मैले जुवा खेले कि रिस्क लिए कि। तर बिहेको चटारो र रमाइलोमा जुनु दिदीले कस्तो खालको जुवा खेले कि र कस्तो रिस्क लिए कि भनेर विश्लेषण गर्ने मौकै पाइन। बिहान 8 बजे जन्ती आउने अरे, त्यसै अनुसार सबै तयारी गर्नुपर्छ। छुट्टिएर गएपछि पहिलोपल्ट घरमा आएको दाजुले खबर ल्यायो। हामी झनै खुसी भयौँ। बुबा र आमाको अनुहार यति धेरै उज्यालो यसअघि मैले कहिले पनि देखेकी थिइनँ। बिहान 8 बजे जन्ती आउने भएपछि अनेक तयारी गर्नुपर्ने थियो। त्यसैले म बिहान 3 बजे नै बिउजिएँ। आमा त झन् त्यसअघि नै बिउजिएर अनेक चटारोमा लागिसक्नु भएको थियो। मैले दिदीको खाटतिर हेरेँ। खाटमा दिदी थिइन। मैले सोचेँ आफ्नो बिहेको दिन पनि को अबेरसँग सुती बस्छ। अघि बिउजिएर नुहाउन थाली होली, तर बाथरुमको ढोका खुल्लै थियो। यताउता हेरेँ, दिदीलाई देखिन। म सरासर बाहिर आएँ र आमासित सोधेँ, दिदी खै? घरभरि दिदीको खोजी भयो। दिदीका सबै साथीहरूसँग फोनमा कुरा भयो। छरछिमेकमा बा आफै पुग्नुभयो। गाउँभरि दिदीको खोजी भयो, कतै फेला परिन। आमा बुबा रुन थाल्नुभयो। दाजु र भाउजू त अब बेइज्जत हुने भयो भनेर काम नझुल्किँदै फर्किसकेका थिए। रुनु न हाँस्नुको अवस्थामा थिएँ म। त्यति बेला मलाई निकै रिस उठेको थियो दिदीसँग। यस्तो पढे लेखेको जागिरे र धनीमानी घरको केटालाई धोका दिएर दिदीले यो के बेहोरा देखाए कि होली भनेर सोचमग्न हुन्थे बेला बेला। बुझ्नै सकेकी थिइन यो के भइरहेछ। यति समझदार मेरी दिदीको यो कस्तो मूर्खतापूर्ण काम। तर मेरो दिमागमा उसले भनेको जुवा र रिस्क शब्द लगातार गुन्जन थाले। कसैको दिमागमा कुनै उपाय नसुल्झदै 8 बज्यो। निर्धारित समयमै जन्ती आइपुग्यो। सुनसान बिहे घर र सबैको अनुहार अँध्यारो देखेपछि बेहुलाका दाजु सरासर भित्र पसेर बासँग सोध्न लागे। बाले केही ढाँट्न सकेनन्। बेहुली भागेको थाहा पाएर जन्तीमा पनि खलबली मचियो। कोही त मेरा आमा बुबासित चर्काचर्की पनि गर्न थालिसकेका थिए। तर बेहुलाले सबैलाई सम्झाइ बुझाइ गरे। उनले स्थिति नियन्त्रणमा लिए। अन्त्यमा उनकै पिताजीले प्रस्ताव राखे, जे हुनु भयो जन्ती लिएर आइहाल्यौ, अब रित्तो हात कसरी फर्किनु? हामीलाई सानो दिनु पर्यो।
सानुको पनि त बिहेको उमेर भएकै छ, यत्तिकी केटी भए हुन्छ हामीलाई। बुबा त लाचार भइसक्नु भएको थियो। आमाले नै हिम्मत गर्नुभयो र बेहुलासित सोध्नुभयो, तपाईँ के भन्नुहुन्छ? बिहे त तपाईँले गर्ने हो? जे हुनु भइहाल्यो, सानुमा म केही खोट देख्दिनँ। उनलाई कुनै आपत्ति छैन भने म बिहेका लागि राजी छु। मेरो बिहे भयो। श्रीमान पनि असल रहेछन्। उनले दिदीले दिएको धोकाबारे कहिल्यै एक शब्द केही भनेनन्। तर मेरो मनमा किन प्रश्नहरू उठिरहन्छन्। किन दिदीले मलाई एक शब्द नसोधी यो निर्णय गरी? बिहे जस्तो कुरामा किन मलाई जुवाको गोटी बनाई? समाजशास्त्र पढेकी मेरी दिदीले किन मेरो बिहेको समाजशास्त्रीय अध्ययन भुली? प्रश्न अनुत्तरित छ।